मलाई बताइदिन न हैन त तपाईले पनि वकालत गर्नु हो उता गएर पजिकै उसबा हैन धन्यवाद अ के पाउनु भयो तपाई जानु भएको थियो तपाई गएर बस गरेकै दिन पछिमा वहा पर्नु हो तपाईले डिफेन्स गर्नु भएको थियो के छ अवस्था कुन साथी हुन सक्छ सक्छ सम्भावना हुन्छ सम्भावना हुन्छ हुन्छ अ जसरी छाइरहनु भएको छ मिडियामा पछि उहाँ अब चुनावको टिप्पणी कुरा भइरहेको छ होइन चुनावको क्षेत्रमा पनि मैदानमा पनि यसरी नै छाउनुहोस् होइन हाम्रो एएनसी दिदीले भन्नुभएको थियो उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छु भनेर जयदाको नि भोट जान्छ जान्छ मेरो क्षेत्रबाट उठे नि हाम्रो पनि जान्छ स्टुडियोभित्र पर्दैन पर्दैन होइन अहिले यतै ल अब हामी लाग्छौ कतातिर लाग्छौ ल ल ल के गर्नु चिनिन कि क्या धेरै धेरै धन्यवाद र आज अब यो अलिकति नसुकिन्छ एक दुई शब्द बोल्नु भयो आज यो हिउँ पनि होइन के हो के हो हामी कसलाई मिस गर्दैछौँ अरे पनि सर धेरै धेरै धन्यवाद हामी आज बर्थडे मनाउनको निम्ति मेरो बर्थडे मनाउनको निम्ति ह्याप्पी बर्थडे टु यु भन्न जो जो साथीहरू यहाँ आउनुभयो स्पेसली हाम्रो सञ्जय अधिकारी सर सदाभार नायक भाइ किशन बस्नेतजी याङजीजी हाम्रो दिपक राज पाठक उहाँलाई के यस्तो गाज आएन नि त अनि त्यसपछि यहाँ पछाडि नवनाथ गौतमजी हुनुहुन्छ जोरीजी हुनुहुन्छ अनि ओनर हुनुहुन्छ हाम्रो सर आफ्नो नाम आफै सबै सबैलाई धेरै धेरै धन्यवाद र मलाई आशीर्वाद दिनुहुने जननिर्वाचित भएर जनताको सेवा गर्नको निम्ति मनमा नै आशीर्वाद दिने सबैलाई धन्यवाद छ र अर्को कुरा के भने पोहोर साहब यहाँ धेरै साथीहरूले भन्नुभयो मलाई अब आज बिहानै एउटा भिडियो आएछ त्यो भाइरल भइरहेछ पजिटिभले मेरो बर्थडे सेलिब्रेसन गरेको ठ्याक्कै के हो भनेर साथीहरूले सोधिरहनु भएको छ नजुकिनु होला पोहोर साल नामी कलेजमा होइन त्यतिखेर पलजी र अहिले पलजीले मन नपराउने एकजना साथी पनि आउनु भएको थियो र त्यतिखेर हामीले भव्यतापूर्वक बर्थडे मनाउँदा क्यान्सर पीडित इसु गौतमलाई पनि हामीले सहयोग गरेका थियौँ यसपटक पनि मेरो योजना थियो तर अहिले उहाँ क्यान्सरको उपचार गराइरहनु भएको छ र उहाँलाई मैले केही सहयोग गर्नेछु र स्पेसली म धेरै धेरै धन्यवाद दिन चाहन्छु याङजी दिदी जसले मलाई उत्साहित गर्नुभयो जय किशनजीको त कुरै छोडौँ जय किशनजीले त यो बर्थडे मनाउनै पर्छ भनेर मलाई होस्टेलमा हैसे आजदेखि गरेको होइन दिपक राज सरप्रति पनि आभारी छु र मलाई लाग्छ अर्नेस्टो हेमिङवे भन्ने एउटा विश्व प्रसिद्ध लेखक हुनुहुन्छ वर्ल्ड मेन आर्ट सी लेख्ने उहाँले भन्नुभएको छ हरेकको निम्ति जन्मदिन खास र विशेष हुन्छ मेरो निम्ति पनि विशेष छ तपाईँहरूको पनि निम्ति विशेष छ र तपाईँहरू सबैले मलाई आफ्नो बर्थडे नोट गराइदिनु होला म केही उपहार लिएर आउनेछु र पत्रकार मित्रहरूलाई म विशेष साधुवाद धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले कुनै मन्त्री प्रधानमन्त्रीको पछाडि होइन आज पुण्य राईको पछाडि यो क्यामेरा लगाउनु भएको छ तपाईँलाई जीवनमा मैले कतिपय भुलहरू गरेँ होला जानी नजानी मलाई माफ गर्नु होला र तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको मैले कामना गर्नै पर्छ र आजको मितिमा म एउटा प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने तपाईँहरूलाई थाहा छ मैले माछा मासु र अन्डा पनि खान छोडेको छु र योभन्दा अगाडि तपाईँलाई थाहा छ जीवनभर जयजीलाई अझ बढी थाहा छ जाड रक्सी चुरोड बिँडी खैनी सुपारी पान गाजा भाङ चरेस केही खान्न तर टन्न
न पिउँछ भन्छ पानी र चिया होइन तर त्यो बाहेक केही पनि पिउँदिन त्यस कारणले गर्दाखेरि म नपिउँदैन बिजुली पानी कसले पिउँछ यस्तो वा पिउँदैमा वा निकृष्ट हुने होइन नपिउँदैमा म उत्कृष्ट हुने होइन तर मैले आफ्नो आदतको ग्रो गरेको हाम्रो जय किशनजी शब्द याद गरौँ है फेरि नाम याद गरौँ तेरा क्या होगा कालिया टाइपले उहाँले धेरैलाई ललकार्नु भएको छ अनियमितता गर्ने भाइ छोड्नुहुन्न उहाँले तर उन्नेजीलाई साथ छोड्नुहुन्न जय र बिरु भन्छन् कि हाम्रो आशय मान्छेहरूले भन्नेहरूले सञ्जय सर पनि हुनुहुन्छ खास गरी सञ्जय सरले अहिलेको परिस्थितिको विषयमा म यो उपलक्ष्यमा केही दुई शब्द राख्छु भन्ने चाहनु भएको छ सर अहिलेको अवस्थामा कुनै राजनीतिक कुरा हामी गर्दैनौँ वास्तवमा तपाईँ एउटा न्यायिक व्यक्तित्व पनि हुनुहुन्छ के देख्नुहुन्छ पलजीको बारेमा अलिकति सम्भावना बताइदिनु न तपाईँले पनि वकालत गर्नुभयो उता गएर पलजीकै उसमा होइन धन्यवाद के पाउनुभयो तपाईँ जानुभएको थियो तपाईँ गएर बहस गरेकै दिन पश्चिममा उहाँ पर्नुभयो तपाईँले डिफेन्स गर्नुभएको थियो के छ अवस्था त्यो केस उहाँको केसको विषयमा त मिडियाकर्मी सबै जानकार नै हुनुहुन्छ होइन अब अदालतमा विचाराधीन भएको कुरामा हामीले अहिले यसै उसो हुन्छ भनेर बोलिरहने अवस्था पनि भएन तर अब केसमा अब हेर्दै जाउँ अब सबै कुरा समयले साथ दियो भने छुट्न सक्ने सम्भावना पनि छ सम्भावना त नभएको नहुने भन्ने त कुनै पनि कुरा हुँदैन आज मैले सुन्दैछु त्यहाँ उहाँको जुन जिल्ला अदालतको जुन पूर्वपक्षलाई थुनामा पठाउने आदेश उप चाहिँ आज उच्च अदालत पोखरामा मुद्दा दर्ता भयो अरे भन्ने सुनेको छु आज अब उच्च अदालतबाट सायदमा धरतीमा रिहा पनि हुन सक्नुहुन्छ हामी त्यही कामना गरौँ आजको दिन चाहिँ पलजीको एउटा रिहाईको लागि पनि कामना गरौँ उच्च अदालतबाट उहाँ धरोटी होस् तारिकमा अब छुट्नुहोस् र मुद्दा त फैसला गर्दा उहाँले न्याय पाउनुहोस् भन्ने हामी त्यही कामना अब म यसमा एकदम कङ्क्रिट कुरा गर्छु अदालतमा विचाराधीन मुद्दा त्यो पीडित नाबालिका पनि हाम्रै बहिनी जस्तो हुनुहुन्छ उहाँको पनि भलाइ होस् र मलाई पलजीले हिजो मात्रै एकजना साथी मार्फत पुण्य दाईको बर्थडे मिस गरियो भन्ने सन्देश पनि पठाउनु भएको रहेछ उहाँले मिस गरिरहनु भएको छ उहाँलाई म त्यसको लागि शुभेच्छा राख्नु भएकोमा धन्यवाद हामी के भन्छौँ भने कानुनले दुधको दुध पानीको पानी छुट्टिनुपर्छ पलजी खुदले भन्नुभएको छ दोषी निस्कियो भने म जान्छु सजाय बोक्छु निर्दोष भयो भने क्लिन चिट पाउँछु भनेर उहाँले भन्नुभएको छ त्यस कारणले गर्दाखेरि उहाँको बारेमा हामी यति भनौँ कि अदालत न्यायको मन्दिर हो अब हाइकोर्टले यसको बाँकी फैसला गर्नेछ र यो मकपत्र भन्ने हुँदो रहेछ होइन सर एउटा यो कागज के हो त्यसको बारेमा अलिकति बताइदिनु मकपत्र भनेको पीडितलाई फेरि अब जस्तै जाहेरी दिएपछि पछि अदालतमा आएर बयानको लागि बोलाउँछ त्यो अदालतमा आएर बयान गर्ने भन्नाले पीडित नाबालिकाले एकचोटि बयान फेरि दिन्छ अदालतमा आएर र त्यसले एक खालको जस्तो म अलिकति तपाईँहरूलाई सम्झाउँछु रोशनीलाई पश्चाताप भइसकेपछि म उक्साटमा आएर त्यतिखेर महराजीको विरुद्ध गएँ मैले अहिले त्यो अडानबाट स्टेप डाउन गरेको छु भन्नासाथ महराजी पूर्वपक्षबाट रिहाई हुनुभएको थियो विलक्षण र चमत्कार भयो भने कतै त्यस्ता सम्भावनाहरू पनि जीवित हुन्छन् भन्ने तपाईँको आशय हुनसक्छ कानुनको त्यो उच्च अदालतमा मुद्दा दर्ता गर्नु उच्च अदालतमा गइसकेपछि के विषय उठान गरेर चाहिँ त्यसमा चाहिँ पुनरुद्ध हुनुपर्छ भन्ने तपाईँको माग रह्यो यस्तो छ त्यसमा जिल्ला अदालतले अहिले जुन आधारहरू राखेर जुन पूर्वपक्षलाई खुलामा पठायो त्यो आधार ठिक छैन त्यो जिल्ला अदालतको आदेश चाहिँ बदर गरेर मुद्दा पूर्वपक्ष मुद्दा लड्नको लागि तारिकमा बसेर मुद्दा लड्न पाऊँ भन्ने किसिमको एउटा एप्लिकेसन हो पल्टीको त्यो एप्लिकेसन चाहिँ आज हाइकोर्टमा दर्ता भयो भने सुनेको छु मैले पोखरामा त्यो हाइकोर्ट दर्ता त्यो एप्लिकेसन दर्ता भएपछि सायद दुई चार दिनभित्रमा अब त्यो जिल्ला अदालतबाट त्यो सकल मिसिलहरू पनि त्यो हाइकोर्टमा मगाउँछ मगाएपछि सर्व अब हाइकोर्टका दुईजना जिल्ला अदालतमा एकजना न्यायाधीशले उहाँलाई पूर्वपक्षको लागि पठाउनु भयो अब हाइकोर्टमा चाहिँ दुईजना न्यायाधीशहरू बसेर त्यो जिल्ला अदालतले गरेको आदेश ठिक छ कि छैन त आदेशभित्र नि के विषय चाहिँ चित्त नबुझ्दो होला नि त समग्र एउटा आदेश एउटा समग्र रूप भयो कुरामा चित्त बुझेको छैन होइन जारी दरखास्त नै झुटा हो भन्ने कुरामा गइरहेको छौँ हामी किनभने हामीले उहाँ अब हामीले कसरी त्यसलाई व्याख्या गर्छौँ भने उहाँहरूको सम्बन्ध आफ्नो ठाउँमा जे भए पनि त्यो हामीले अहिलेसम्म हाम्रो जिकिर के हो भने त्यो सम्बन्ध चाहिँ उहाँहरूको स्वेच्छाले मन्जुरीमै भएको सम्बन्धलाई हामीले मा हो भन्ने कुरा हामीले मागिरहेको छौँ
Thank you, finish the final. Thank you. Once again, one second, I should work.
सच्चा होस् जिन्दगी उच्च रहोस् भावना पुरा हुन् जिन्दगीका हरेक इच्छा अनि शुभ इच्छा अनि कामना यही छ तपाईँलाई धेरै धेरै धन्यवाद शुभ थ्याङ्क यू यति हो तपाईँभन्दा जे होस् एक वर्ष जेठो छु एकाउन्न होइन म 45 वर्षमा अब प्रवेश गर्न तीव्र रफ्तारमा अगाडि बढिरहेको हाम्रो बैशाखी डल बैशाखी डल आदरणीय जन्मदिनको सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु म नर्दाको तर्फबाट हजारौँ लाखौँ दाजुभाइ दिदीबहिनीको तर्फबाट र पत्रकार महोदयको तर्फबाट पनि एक अब रुखमा बसेर वाकी टकी लिएर गाली गर्न छोड्नु आगामी आउने दिनहरूमा चाहिँ तपाईँहरूको सम्बन्ध पनि प्रगाढ होस् होइन त्यो हामी समग्रमा हामी अगाडि बढेका छौँ मिलेर हामीले कयौँ आन्दोलनमा हामी सँगै भएर अगाडि बढेका छौँ कयौँ आन्दोलन सफल भएका छन् कयौँ आन्दोलन अधुरो भएका छन् मलाई जहाँसम्म विश्वास लाग्छ आदरणीय पुण्य गौतम दाजु अगाडि बढ्नु भने अब अगाडि बढ्नुहोस् र हरेक चिज यो जनताको मुद्दालाई अगाडि लिएर तपाईँ अगाडि बढ्नुपर्छ र अब आउने दिनमा चुनाव उठेर अबको भविष्यमा चाहिँ यो देशलाई समृद्ध बनाउनुतिर तपाईँ लाग्नुहोस् त्यही नै मेरो शुभकामना छ धन्यवाद दुई शब्द जाओस् अब चार शब्द भयो नि सबैभन्दा कपाल काट्ने र दाह्री बनाउने हेयर स्टाइल गर्ने र दाह्री बनाउने शैली उत्कृष्ट छ तर उहाँले आफ्नो दाह्रीलाई एकदम सुव्यवस्थित तरिकाले राख्नु चिनिएको र टिकटकमा सबै तहलका मचाएको मेरा मित्र जय किशन बस्नेतजी आज यो ड्रेसअप उस्तै उस्तै भएछ बडो ह्यान्डसम देखिनु भएको छ केही दुई शब्द राखिदिनुहोस् दुईभन्दा बढी राख्यो भने नि आपत्ति छैन हाम्रो पुण्य गौतमजीको आज जन्मदिन होइन उहाँ जसरी मिडियामा छाइरहनुहुन्छ हरेक दिन होइन उहाँको बर्थडे पनि आज छाइरहेको छ किनभने योभन्दा अगाडि हाम्रो राज पायल राईजी हाम्रो एकदमै होइन वरिष्ठ गायक अनि योभन्दा अगाडि उहाँले राइज किङ हाम्रो एकदम वरिष्ठ गायक राज पायल राईजीसँग पनि उहाँले बर्थडे मनाइसक्नु भएको छ अहिले हामी यहाँ मनाउँदैछौँ र यसपछि अर्को यहाँ मानिसहरूले घर पठाउँदैछौँ घरमा बाँकी होला होइन मतलब होइन उहाँ जसरी मिडियामा छाउनु भएको छ उहाँको बर्थडे पनि एकदम छाइरहेको छ र उहाँले अहिले भन्नुभयो हामी दुईजनामा छेठो को भनेर होइन उहाँ कति वर्ष हुनुभयो थाहा छैन म त धेरै छेठो हुनुहुन्छ उहाँ अनुमानित भनिदिनु नि भुवन दाईको फर्स्ट फिल्म जुनी थियो जुनी मैले जति वर्ष भयो म त्यति वर्ष नै तपाईँहरूको उहाँको उहाँको समकालीन पहिलो फिल्मको नायिका आज आमाको रोलमा भूमिका गर्दै हुनुहुन्छ अब बुझ्नुहोस् उहाँ कति वर्ष एउटा फिल्ममा गरि नै सक्नुभयो राजु राजाराम भन्ने फिल्ममा चौसा मेरो आमा गरेर खेल्नुभएको अठारलाई दुईले गुणन गर्दा जति आउँछ त्यति नै होला अब के काट्ने प्रक्रिया एक्सप्रेसो कफीको ओनर हुनुहुन्छ सर तपाईँले अर्ग्यानिक छुटाउनु भयो पनि सर अर्ग्यानिक के बताइदिनु होला जुरी पनि चाहियो हामीलाई आज हाम्रो पुण्य गौतम सरको जन्मदिन हाम्रो एक्सप्रेस अर्ग्यानिक कफी हाउस र बहिस्ता स्कुल लगायत
हाम्रो सुपरस्टार दाइले भन्नु पर्यो जय किशन बस्नेत दाई, यता हाम्रो समाजसेवी म्याडम, पत्रकार, सबै साथीभाइ, मेरो विद्यार्थी स्टुडेन्ट वरिष्ठ स्टुडेन्ट विद्यार्थीहरू इन्टायर आज हाम्रो के अरे पुण्य गौतम सरको जन्मदिन हामी मनाउन गइरहेको छौँ। र हाम्रो यो एक्सप्रेसो अर्ग्यानिक कफी हाउस वरिष्ठ स्कुल भनेको नेपालमा कफी वरिष्ठ ट्रेनिङ र कफी कल्चरमा धेरै महत्त्वपूर्ण योगदान पुर्याउने कम्पनी हो, जसमा म पनि त्यसमा समर्पित छु र 23 वर्ष यो फिल्डमा लागिरहेको छु। नेपालको फर्स्ट कफी मेकर पनि हो, यो इतिहास ध्रुव सत्य छ। र आज हामीले एउटा अपर्च्युनिटी जय किशन बस्नेत दाई, हाम्रो पुण्य गौतम सर इन्टायर हाम्रो एक्सप्रेसो फ्यामिली परिवारहरूबाट आज पुण्य गौतम सरको जन्मदिन हामीले मनाइरहेको छौँ र हामीलाई खुसी पनि लागेको छ। आगामी दिनहरूमा पनि हामी पुण्य सर, जय किशन दाई लगायत हाम्रा पत्रकार मित्रहरू, हामी शुभचित्त सबैजनालाई हामी हार्दिक अपिल गर्दछौँ। धन्यवाद। आफ्नो नाम पनि बताइदिनु। मेरो नाम चाहिँ मानबहादुर श्रेष्ठ हो। मेरो जन्मघर मोरङ उर्लावारी, तर मलाई यो कफी फिल्डमा इन्ट्रेसन गर्ने भनेको नेपालको सुपरस्टार नै भन्छु म चाहिँ होइन, मेरो व्यक्तिगत हिसाबमा सुपरश्रेष्ठ दाईले मलाई फर्स्ट हिमालयन जाबामा नै मलाई सुरुवात गरिदिनु भयो। र आज कलाकारिताको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने र राजनीतिक तथा एउटा भाइरल हाम्रो एकजना व्यक्ति हुनुहुन्छ पुण्य गौतम सर, र हाम्रो जय किशन दाईसँग आज मैले हाम्रो पुण्य गौतम सरको यो के अरे जन्मोत्सव मनाउन पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। एकछिनपछि 3 मिनटको ताली बजाउँदैछु म त। पुण्य सरबाट पनि जानु त यो हाम्रो अहिले राख्नु त्यसो भए 2 मिनट भन्दा नबढाइकन तर सबै कुरा आओस् रेडी 1 2 3 जाऊ ल जाऊ।